टेलिभिजन को कार्यक्रम कृषि बहस में यहाँहरुलाई स्वागत छ। म सञ्जीना श्रेष्ठ। नेपाललाई कृषि प्रधान देश भनिरहँदा कृषि का आधारभूत आवश्यकताहरु पनि सहज उपलब्ध नहुँदा नेपाली किसानहरु हरेक पटक विभिन्न समस्याहरु भोग्दै आइरहेका छन्। आधारभूत आवश्यकता मध्ये एक हो रासायनिक मल। कृषिमा प्रमुख बालीको रूपमा धान मकै गहुँ मानिए पनि रासायनिक मलको अभावले हरेक वर्ष किसान नै मर्कामा पर्ने गरेका छन्। हामी कहाँ जब जब बाली लगाउने समय हुन्छ तब तब नै मलको अभाव हुने गरेको अहिलेसम्मको प्रचलन नै बनिसकेको छ। आखिर के कारणले हरेक वर्ष मलको अभाव हुन्छ? मलको समस्या सधैँ यही स्थितिमा नै रहने हो? आजको कृषि बहसमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि प्रसार अधिकृत अरुण जीसी, यसै गरी कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेल, यसै गरी अगुवा किसान एवं किसान नेता कृष्ण अधिकारी कुराकानीका लागि हामीसँग जोडिनु भएको छ। मेरो पहिलो प्रश्न अरुण जीसीजीलाई छ है, हरेक वर्ष किन सधैँ रासायनिक मलको अभावको समस्या किसानहरूले भोग्नु पर्ने? अब यो एकदमै जकडिएको समस्या भएर आएको छ। यसको वास्तवमा हामीले अझै समस्याको गहिरो गरी विश्लेषण गर्दाखेरि हामी अझै पनि अझै यसको अध्ययन गरिरहेका छौँ। अहिलेसम्मको हाम्रो मूल्याङ्कनबाट, अहिले यो विशेष परिस्थितिमा झन् हामीले गरेको थप अध्ययनबाट देखेको चाहिँ के हो भने, हामीले हिजोको दिनसम्म के भन्थ्यौँ भने, हामीलाई जति माग छ किसानहरूको त्यो अनुसारको बजेट नै विनियोजन भएन, बजेट अभावको कारणले चाहिँ मल आउन सकेन, त्यस कारण सधैँ अभाव भयो भन्ने चाहिँ बारम्बार प्रश्नहरू आउने गर्थे। त्यसैको रेस्पोन्सको रूपमा नेपाल सरकारले क्रमिक रूपमा यसको अनुदानको रकम र मलको लागि खरिद गर्नको लागि विनियोजित बजेट क्रमिक रूपमा थप गर्दै गएको छ। अझै गत सालको मात्रै हेर्नुहुन्छ भने विनियोजित 9 अर्ब बजेटमा हामीले झन्डै 1 अर्ब 68 करोडभन्दा अझै बढी रकम थप गरेर यो वर्ष चाहिँ कुनै पनि तरिकाले मलको अभाव नहोस् भनेर थप बजेट विनियोजन गरिएका थियौँ। यस आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने 11 अर्ब बजेट छुटिएको छ। तर पनि सधैँ यो मलको अभाव भनेको बजेटको मात्रै रहेनछ, यसको समग्र आपूर्ति पद्धतिलाई हामीले चाहिँ राम्रोसँग मूल्याङ्कन गरेका रहन्छौँ। हिजोबाट हेर्दाखेरि अहिले आजलाई हेर्नुहुन्छ भने हाम्रो मल खरिदको प्रक्रिया के छ भने, नेपाल सरकारले बजेट विनियोजन गर्छ कृषि सामग्री कम्पनीलाई अथवा साल ट्रेडिङलाई, अब खरिद गर्नुहोस् टेन्डर प्रक्रियामा जानुहोस् भनेर हामीले उहाँहरूलाई कार्ययोजना दिन्छौँ। उहाँहरूले चाहिँ आफ्नो सार्वजनिक खरिद ऐन नियमको पालना गरेर टेन्डर आह्वान गर्नुहुन्छ, बोलपत्रहरू गर्नुहुन्छ, त्यसको त्यसमा हाम्रा सप्लायरहरूले हाल्नुहुन्छ, त्यस त्यो प्रक्रियाले उहाँहरूले चाहिँ तोकिएको मितिमा आपूर्ति गर्नुपर्ने हुन्छ। यो वर्षको मात्र होइन नि त, हरेक वर्ष नै यही समस्याहरू भइरहेको व्यवस्था के छ भने, हामीले हिजोको दिनमा भनेको चाहिँ के गर्यौँ भने बजेटलाई मात्रै समस्या भन्ने गर्यौँ, तर बजेट मात्रै समस्या होइन रहेछ, समग्र प्रक्रिया नै समस्या रहेछ। हामीले चाहिँ खरिद गरेर लिएर आउँदाखेरि आउने नाका कलकत्ता बन्दरगाहबाट बल्क कार्गोको रूपमा आउने त्यो बन्दरगाह, त्यसमा हामीले पाउने पालो, ठुला जहाजहरू बन्दरगाहभित्र छिर्न नसक्नु, त्यहाँबाट फेरि ठुलो जहाजबाट सानो जहाजमा लिएर आउने, त्यहाँ फेरि हामीले ब्यागिङ गर्ने, त्यो ब्यागिङ गरेर फेरि हामीले चाहिँ रेलको लागि पालो कुर्ने, पालो कुरेर यता लिएर हाम्रो वीरगन्ज नाकामा आउने, त्यहाँबाट फेरि झार्ने, त्यसबाट जिल्ला जिल्लामा पुर्याउने, यो एकदमै एकदमै अत्यास लाग्दो एउटा प्रक्रिया रहेछ। यो प्रक्रिया सबै कुरा गर्दाखेरि एकदमै समस्या आइरहेको, जस्तो हामीले समयमै टेन्डर गर्दा पनि विभिन्न कारणले कहिले यो कारण कहिले त्यो कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू बल्झिरहेको छ। भनेको अहिले हामीले चाहिँ महसुस गरेको कारण के हो, महसुस गरेको समाधान के हो भने, यही ठेकापट्टाबाट मात्रै म आपूर्ति गर्न खोज्यो भने यो समस्या सधैँ नै यस्तै रहने भयो। त्यस कारण हामीले विभिन्न बाटोहरू खोल्दैछौँ, जस्तो आजसम्म पनि हामीले दक्षिणी नाकाबाट मात्रै मल आयात गर्न गरिरहेका थियौँ भने, अस्ति भर्खर हामीले डिसिजन हाम्रो मन्त्रालयबाट निर्णय भएको छ कि उत्तरी नाकालाई पनि हामीले चाहिँ अब चलायमान गर्नुपर्छ, उत्तरी नाकाबाट पनि लिएर आउनुपर्छ भने एउटा त्यो सोलुसन त्यो निकाल्दैछौँ। दोस्रो भनेको चाहिँ हामीले एउटा जसरी आयल निगमले एउटा खाले समझदारी गरेर भारतीय पक्षसँग निरन्तर आपूर्तिको व्यवस्था गरिरहेको छ, त्यसै गरी नै हामीले कृषि सामग्री कम्पनी र सम्बन्धित अर्को स्ट्राटेजिक पार्टनरसँग समन्वय गरेर कम्तीमा कति हुन्छ त्यसको कोटा हामीले छलफल गर्दैछौँ। त्यो त्यो चाहिँ कम्तीमा आपूर्ति सप्लाई कन्सिस्टेन्ट भयो भने अनि बाँकी रहेको
हामीले टेन्डर प्रक्रियाबाट गर्ने कोसिस गरिरहेका छौँ। त्यसकारणले यसको मुख्य जड भनेको चाहिँ के हो भने एउटा लामो हाम्रो सार्वजनिक खरिद ऐनको प्रक्रिया फलो गर्नुपर्छ, जुन यो अत्यावश्यक कम्युनिटीलाई त्यो गर्दाखेरि समस्या आइरहेको छ। अर्को हामीसँग बाटो जुन उपलब्ध बाटो छ त्यो बाटोको समस्या छ, नाकाको समस्या छ, यो धेरै तिरको समस्या झेलेर बसेर कहिले के आएको छ, यसलाई चाहिँ अहिले हामीले माननीय मन्त्रीज्यूकै नेतृत्वमा यसको अब राम्रोसँग छलफल गर्नुपर्छ र यसको लङ टर्म निराकरणमा जानुपर्छ भनेर अहिले स्टडी अगाडि बढाइरहेको छ। हजुर, म विष्णुजी तर्फ गएँ। हजुर विष्णुजी, म किन समयमै नआएको यो वर्ष मात्र होइन, योभन्दा अगाडिको वर्ष मात्र होइन, हरेक वर्ष नै। सन्जनादेवी, यो मैले अरू सरकै भनाइमा अलिकति कुरा मात्रै थप्न चाहन्छु। मुख्य त समस्या भनेको तिनी नै हुन्। मूल जड भनेको हिजोका दिनमा बजेटकै समस्या हो। हामीले दुई वर्ष अगाडि गरेर हेऱ्यौँ भने हामी 2 लाख टनको भन्दा तल हामी चाहिँ मलमा थियौँ। 65-66 हेऱ्यौँ भने हामीले 50 करोडबाट अनुदान सुरु गरेका थियौँ, अनि यो क्रमिक रूपमा बढ्दै 2 अरब, 3 अरब, 4 अरब अनि 7 अरब, अनि विगतको वर्ष मात्रै हो 9-10 अरब भएको, त्योभन्दा अगाडि 7 अरब थियो र यो वर्ष हामी 11 अरबमा छौँ। भनेपछि पहिलो फ्याक्टर भनेको बजेटको कमी। जबकि हामीलाई देशमा 8 लाख टन कम्तीमा चाहिन्छ भनेका छौँ, त्यसको अलावा हामीले ल्याएर डिस्ट्रिब्युसन गरेको भनेको 2 लाख 2.5 लाख मेट्रिक टन भन्दा थिएन गएको वर्षभन्दा अघिल्ला वर्षहरू हेर्दाखेरि। त्यसले गर्दा मूल जड चाहिँ बजेट नै हो। र अर्को अरुण सरले भनेको कुरा म के थप्न चाहन्छु भने अर्को भनेको हामीलाई अब टाइमली नआउने सप्लायरले समयमै मल ल्याएर पनि यता आउन नसक्ने पाटो भनेको एउटा कलकत्ता हल्दिया पोर्ट पनि हो। कलकत्ता हल्दिया पोर्टबाट हामीलाई के छ भने रेलवे नाका प्रयोग गर्नलाई विराट नाका मात्रै प्रयोग गर्न पाइन्छ। विराट नगर र भैरवमा रेलमा सामान ल्याउन पाइँदैन। फर्कनको घुस कुनै पनि सामान ल्याउँदा विरज मात्र भएर ल्याउनु पर्छ। त्यसले गर्दा विरजमा चाहिँ जाम भएको कारणले रिस्ट्रिक्सन बेला बेलामा रिस्ट्रिक्सन लाग्छ र कलकत्ता आएको मललाई पनि हामी सरासर छिटोभन्दा छिटो नेपाल ल्याउन सक्दैनौँ। र त्यसले गर्दा के हो भने यसले गर्दा 2-4 दिन 15-20 दिन 1 महिना ढिलो हो। तर किसान दाजुभाइले मलै नपाउने जस्तो अवस्था चाहिँ होइन। वर्षेनीको समस्या भनेको त्यो मेन बजेट, त्यसपछि पछि अनि हामीले पाउने रेलवे सुविधा र कलकत्ता हल्दिया पोर्ट जुन सानो छ त्यो सानो पोर्टमा जहाजहरू चाहिँ भनेको समयमा सजिलै ठुला जहाज नआउने र बार्जिङ गरेर सानो जहाजमा ल्याउनु पर्ने अनि अनलोडिङ गरेर रेलमा ढुवानी गरेर ल्याउनु पर्ने अवस्था हो। विगतमा चाहिँ त्यो समस्या हो। अब तर अहिलेको कन्टेक्स्टमा हामीले कुरा गर्नुपर्दा हामीले गएको वर्षको बजेटबाट जुन हामीले 50 टन ल्याउने 2 ठेगेदारहरूलाई दिन सम्झौता गरेका थियौँ त्यो चाहिँ सुरुमा त कोभिडको कारणले हामी 1.5 महिना ढिलो भयौँ र त्यस पछाडि आएर जिम्मेवारी चाहिँ कसले लिने? किसान मात्रै मारमा परेको छ नि, किसानको लागि त एक्सक्युज छैन, तपाईँहरूको लागि चाहिँ के हो? होइन, जिम्मेवारी त जो हामी निकाय छौँ त्यो निकायले लिनुपर्छ। तर त्यो निकायले आफ्नो जिम्मेवारी पुरा गरे कि गरेन भन्ने पाटो हेर्नु पर्यो नि त। हामीले गर्नु भएको छ, जिम्मेवारी हामी नै हो। अब विभिन्न फ्याक्टर छन् यसमा होइन, अब तपाईँको सप्लायरले ल्याइदिएन, ढिला सुस्ती गर्यो भने त्यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ भन्ने भएन। तर त्यस्तो सप्लायरलाई कसरी जाने आफ्नो के सारी कम्पनीले जिम्मेवारी लिएकै छ त्यो कुरो त हामीले बुझ्नु पऱ्यो नि। मिडियाकर्मी साथीले पनि बुझ्नु पऱ्यो होइन, हामीले पनि बुझ्नु पऱ्यो। हामी माथि पनि एउटा अर्को निकाय छ, मातृत्व निकाय, कृषि मन्त्रालय मातृत्व निकाय, तालुक मन्त्रालयले पनि हेरिरहेको छ। किनभने हामीले प्रयत्न नगरेर होइन, हामीले प्रयत्न गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ भने सप्लायरले पनि जुन बेला बिड गर्नु त्यो बिड गरेको रेटभन्दा धेरै माथि गरेर टेन्डर अन्तर्राष्ट्रिय बजार पढ्यो भने पनि उहाँले ल्याउन सक्नुहुन्न। त्यसमा म यसमा फेरि आउँछु। म कृष्णजीसँग गएँ है, यहाँ किसानहरूको प्रतिनिधि पात्रको रूपमा आज हामीसँग जोडिनु भएको छ। मलको अभावको असर कस्तो परिरहेको छ यहाँहरूलाई? सर्वप्रथम त यहाँ लगायत आजको यो छलफलमा सहभागी हुनुहुने सबैलाई मेरो नमस्कार छ। समग्रमा हामी कस्तो अवस्थामा छौँ, हजुर, किसान कस्तो अवस्थामा छौँ सधैँ भने हिजोदेखि नै एकदमै पीडित। यो देशका चाहिँ 65% जनसङ्ख्या चाहिँ कृषिमा आधारित हुने, तर जहिले पनि यो किसानहरू चाहिँ पीडित हुनुपर्ने अवस्था चाहिँ हिजोदेखि जस्तो थियो आजसम्म जस्ताको तस्तै भयो। यहाँ विभिन्न खालका चाहिँ व्यवस्थाहरू परिवर्तन भए, सरकार परिवर्तन भए, तर मान्छेको सोचाइ र चेतनाको स्तर चाहिँ कहिले परिवर्तन भयो? तर त्यो मान्छे आम मान्छेको भन्नाले सरकारी कर्मचारीहरू जसले आफ्नो जिम्मा लिएर बस्नुभएको छ, विशेष गरी कृषि सामग्री कम्पनी, नेसनल ट्रेडिङ को को हो यो मल ल्याउने, कृषि विकास मन्त्रालय, सधैँ किसानहरूलाई चाहिँ पीडित मात्रै बनाएर नि
कस्तो देखिन्छ भने यो ठेक्का प्रक्रिया वैशाखमा सरकारले बजेट ल्याउँछ होइन, जेठको 15 गते हो अरे, जेठको 15 गते सरकारले बजेट ल्याउँछ, ल्याइसकेपछि यत्रो समय मागिरहन्छ, टेन्डर गर्दैनन् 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 गर्दैनन्, अनि फागुन 6-तिर गएर टेन्डर गर्छन्, त्यसपछि नि ग्लोबल टेन्डर होला के होला, अनि त्यहाँ आफ्नो मान्छे पऱ्यो कि परेन भन्ने होला, त्यसो हुँदा हुँदै यहाँ सधैँ किसान चाहिँ पीडित हुने र मल हामीले पैसा तिरेर मल किन्छु बाबा भनेर मल किन्न नपाउने, अनि जतिखेर चाहिँ अब अहिले आएर यतिखेरसम्म जुन चाहिँ राष्ट्रिय महत्त्वपूर्ण उत्पादन हो धान भनेको हाम्रो मुख्य बाली हो धान बाली, त्यो धान बालीमा मल हाल्ने बेला किसानले मल पाइरहेको छैन, अनि यतिखेर आएर मन्त्रीज्यू तात्नु भएको छ, सचिवज्यू तात्नु भएको छ, कृषि सामग्री संस्थान गरिहाले त कृषि सामग्री कम्पनी तातेको छ होइन, निकायहरू तातेका छन् र उहाँ ठेकेदारलाई 50-50 करोड हामीले जरिमाना भन्दा ठुल्ठुला कुरा गरेर चाहिँ यहाँ एरियामा मिडियाबाजी गरिरहनु भएको, तर मलाई चाहिँ के लाग्छ भने हामी जबसम्म किसानहरू आफ्ना लागि भनेर अलिक तात्दैनौँ तबसम्म यो सरकारी कर्मचारी अब मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीज्यूहरू सधैँ यस्तै निरीयपन प्रस्तुत गर्ने, त्यो पनि अन्तिम 900 समय अब 100 मिनट छ भने 900 मिनटमा गएपछि हामीले सकेनौँ बाबा क्षमा प्रार्थना भनेर क्षमा माग्ने, यो खालको गैर जिम्मेवारीपूर्ण कामहरू चाहिँ सरकारको जिम्मा लिएका मन्त्रीज्यू लगायत राजनीतिक नेतृत्व अनि जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरू त बाबा जनताले तिरेको पहर खाएको छौँ नि त, हामी त जनताप्रति जिम्मेवार हुनुपर्छ नि त भनेर समयमै आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नु नलाग्यो। अरुणजी अहिले भर्खर भन्नुभयो जुन कृष्णजीले भन्नुभयो नि नेपाल सरकार मल आयात वितरण जसले गर्ने हो उहाँहरूको लागि समयमै हुन्छ नि, जब राति बुढी ताती भन्ने खालको त्यो नेपाली उखान अनुसार जब त्यो मलको आवश्यकता पर्छ त्यो टाइममा चाहिँ बल्ल वर्कआउट अलिअलि भएको पाइएको छ क्या, जुन बेला निड हुन्छ त्यो टाइममा भइरहेको छैन, के भन्नुहुन्छ उहाँको कुरालाई चाहिँ? अब सबैभन्दा पहिलो कुरा त के हो भने जनताले मल पाउनु भएको छैन, किसानले मल पाउनु भएको छैन, त्यो यथार्थ हो, त्यसमा त्यसलाई हामीले स्वीकार्नु पर्यो, तर त्यसको पछाडि कति प्रयत्न भए कति प्रयत्न गर्दा पनि त्यसलाई मेटलाइज गर्न सकिएन भन्ने कुराहरू चाहिँ कम्तीमा पनि सचेत नागरिकहरूले सचेत कृषकहरूले मिडियाकर्मीहरूले बुझिदिनुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। पहिलो कुरा के छ भने हामीले जुन हामी सरकारी सरकार नै भन्ने सरकारले ऐन कानुन पालना गर्नुपर्छ, हामीले सार्वजनिक खरिद ऐन पालना गर्छौँ, सार्वजनिक खरिद ऐन पालना गर्दाखेरि हामीले हिसाब गरेका छौँ सबैभन्दा चाँडै आएछ भने 6 महिनादेखि 7 महिनाको बिचमा मात्रै हामीले टेन्डर गरेपछि मल आइपुग्छ, भनेपछि त्यो एउटा रासायनिक मल जुन एकदम अत्यावश्यक कुरा हो त्यसलाई चाहिँ अलिकति विशेष व्यवस्था गरिनुपर्छ सार्वजनिक सार्वजनिक खरिद ऐनमा विशेष व्यवस्था गरिदिनु पर्थ्यो, त्यो नभइकन हामीले चाहिँ के गरिदियौँ भने सबैले एउटै डालोमा हालिदिउँ, र अर्को अहिले जुन यो स्पेसल परिस्थितिमा के छ भने कोरोनाको कारणले हामीले अहिले भनिरहेको छौँ एउटा विशेष परिस्थिति कोरोनाले सिर्जना गर्यो, त्यो हुँदाहुँदै पनि हामीले बङ्गलादेशसँग यस अगाडि नै अहिले जस्तो बाहिर आउँदाखेरि अहिले देखेको तापनि हामीले अलि अगाडिदेखि नै बङ्गलादेश सरकारसँग कुरा गरेका थियौँ, भारत सरकारसँगै कुरा गरिरहेका थियौँ यसको वैकल्पिक व्यवस्थाहरू के हुनसक्छ भनेर, र चाइनाबाट आउने सम्भावना के हुन्छ भनेर नै एक्सप्लोर गरिरहेका थियौँ। अर्को एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने जुन सार्वजनिक खरिद ऐन पालना गरेर राख्दा फेरि हामीले त यो अझै तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो भने जुन अहिले गत 2 दिन अगाडि हामीले कारवाही गऱ्यौँ दुईवटा कृषि सामग्री कम्पनीले कारवाही गर्दा दुईवटा ठेकदार कम्पनीहरूलाई आपूर्तिकर्ताहरूलाई उहाँहरूलाई त हामीले त गत सालको मल लिएर आउनका लागि जिम्मा दिएका थियौँ, गत साल हामीले गत सालको बजेटबाट मल आपूर्ति गरिदिनुहोस् भन्दाखेरि यो साल पनि उपलब्ध गराउन नसक्नु भएको अवस्था हो। कृषि प्रधान भन्ने होइन नेपाललाई, तर मलकै कारणले सरकार हल्लिने किसान सधैँ समस्यामा पर्ने, सरकारले यसको इनिसिएसन लिन सक्दैन भने प्राइभेट सेक्टरलाई पनि दिनुपर्ने हो नि होइन? एकदमै तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो, म यसमा जोडिहाल्छु। जस्तो हामीले 2000 यो जुन विश्वव्यापीकरण विश्वव्यापी रूपमै नै हामीले चाहिँ लिबरलाइजेसन भनेर भन्यौँ नि, निजी क्षेत्रलाई व्यवसायमा ल्याउनुपर्छ, बिजनेस गर्ने सरकारले होइन भन्ने जुन सिद्धान्त अनुसार आयो, नेपालले पनि त्यो अङ्गीकार गर्यो बजार नीति, त्यो अनुसार हामीले खोल्यौँ विगतमा खोल्यौँ यो। अब हामीले चाहिँ यसरी जुन पहिला पनि कृषि कम्पनी लिमिटेड थियो कृषि सामग्री, त्यसबाट मात्रै आउने कुराहरूलाई हामीले चाहिँ अब निजी क्षेत्रले पनि लिएर आओस् बजारमा लिएर आपूर्ति सबैभन्दा ठुलो कुरो, त्यसपछि गएर मूल्यका कुरा हुन्छन् भन्यौँ। तर दुर्भाग्यवश के भयो भने जुन बेला हामीले चाहिँ निजी क्षेत्रलाई खोलेर हाम्रो आफ्नो सरकारी निकायलाई बन्द गऱ्यौँ,
त्यति बेला नै हाम्रो मलको आपूर्ति हुँदै भएन, पुर्याउँ हुँदै भएन, अहिले पनि सप्लाई गर्ने निजी क्षेत्र नै हो। तर कस्तो रहेछ भने यो एउटा अहिले तपाईँले भनेको ठिकै पनि हो, एउटा यति ठुलो मुद्दा भयो कि यो एउटा मलको कारणले कृषि मन्त्रालयको काम गरेको र नगरेको देखिने अवस्था आयो, जबकि मल त एउटा एउटा कुरा मात्र नै हो, त्योभन्दा अरू थुप्रै कुराहरू पनि छन्। तर अहिले जुन बेलामा किसानहरूलाई चाहिन्छ त्यति बेला नै मलको अभाव हुने समस्या आयो, त्यो यथार्थ हो। अब त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर हामीले अलि अगाडिदेखि नै पहल गरिरहेका छौँ, विभिन्न अहिले पनि जोडे चाइनाको नाका खोल्दा चाइना मार्फत लिएर आउने, जबकि अहिले हामीले जुन कलकत्ता हुँदै वीरगन्ज आउने नाका भनेको यति त्यसमा कन्जेस्टन हुन्छ कि त्यो एकदम भिडभाड हुन्छ कि हामीले पालो नै पाउँदैनौँ। त्यसको कारणले अहिले अहिलेको रिसेन्ट हेर्नुहुन्छ भने हामीले साल ट्रेडिङ मार्फत 32,000 मेट्रिक टनको युरिया लिएर आयौँ गत साउनबाट नै हामीले चाहिँ नेपाल भित्राउन थालेको, आजका मितिसम्म पनि हामीले जबकि यो द्रुत कोरोनाको कारणले अरू कन्जेस्टन पनि अरू भिडभाड पनि छैन र सबै संयन्त्र त्यहाँको कलकत्ताको महावाणिज्य दूतावास लाग्नु भएको छ, कोलकाताको राज्य दूतावास लाग्नु भएको छ, हामी यहाँबाट लागिरहेका छौँ, त्यो हुँदाखेरि पनि 32,000 मेट्रिक टनलाई नेपाल छिराएर वितरण गर्नलाई समस्या भइरहेको छ भनेपछि आपूर्ति श्रृङ्खलामा नै समस्या रहेछ, त्यसमा चाहिँ हिजो हामीले काम गरेन छौँ। अब त्यो त्यसको समाधानको लागि चाहिँ हामीले विभिन्न उपायहरू मैले भनेको जस्ता खोजिरहेका छौँ। त्यस कारणले कम्तीमा नै अब हाम्रो प्रयास के भने अहिले हाम्रो किसान दाजुले भन्नुभयो उहाँको हामी त्यो पीडा महसुस गर्छौँ, हामी यहाँ सुतेर बसेका छैनौँ, तर अहिले मैले भने जबसम्म किसानले मल पाउँदैन तबसम्म हामीले जे जे गरे पनि त्यसको केही केही भन्ने ठाउँ चाहिँ उहाँहरूलाई गाली गर्ने ठाउँ अझै पनि रहन्छ होइन। तर हामीले विभिन्न तरिकाबाट कुन तरिकाले चाहिँ हामीलाई अब यो स्थापना गर्न सकिन्छ भनेर भारतसँगै जी2जीको गर्न सकिन्छ कि चाइनासँग गर्न सकिन्छ कि यी विभिन्न एक्सप्लोरेसनको कुराहरू हामीले गरिरहेकै छौँ। त्यो कम्तीमा अर्को वर्षबाट चाहिँ यो समस्या अब टुङ्गिन्छ भन्ने छ, एउटा यो आपूर्तिको समस्या छ। सँगसँगै यहाँ बुझ्नुपर्ने समस्या के छ भने मलको वितरण कसरी गर्ने भन्ने पनि उत्तिकै समस्या छ। त्यसकारण हामीले भदौ 1 गते नयाँ मल अनुदानको मल वितरण निर्देशिका लागू गरेका छौँ, त्यसले स्थानीय सरकारलाई अझै बढी जिम्मेवार बनाएको छ, उहाँहरूले किसानलाई अझै राम्रोसँग चिन्नुहुन्छ, उहाँको पालिकामा कति मल आवश्यक पर्छ, उहाँले कहिले कहिले दिनुपर्ने, जस्तो प्रत्येक वर्षको लागि उहाँले फागुनमा पठाइसक्नुपर्छ, प्रदेशले प्रदेश अन्तर्गतको कति मल आवश्यक पर्छ त्यो पठाइसक्छ र सङ्घले त्यसलाई कम्पायर गरेर अबदेखि एकदम क्यालेन्डर वेमा हामीले गर्दैछौँ। म विष्णुजीतर्फ गए, रासायनिक मलको आपूर्ति तथा बिक्री वितरणका लागि 70% कृषि सामग्री कम्पनी र 30% चाहिँ साल ट्रेडिङ कर्पोरेसन मार्फत आपूर्ति तथा बिक्री वितरण हुने गरेको छ। यहाँहरूले चाहिँ आफ्नो दायित्व पुरा गर्नुभएको छ, अलिकति खुलाएर भनिदिनुहोस् न। हामीले हाम्रो दायित्व त पुरा गरेकै छ, नगर्ने प्रश्नै भएन। र मलाई अलिकति म तपाईँको क्वेसनभन्दा अगाडि हाम्रो कृष्णजीले भन्नुभएको कुरालाई थोरै प्रश्न पार्न चाहन्छु। उहाँले र यो तपाईँको टिभी मार्फत म सम्पूर्ण श्रोताहरूलाई पनि यो कुरा चाहिँ प्रश्न पार्न चाहन्छु कि के भने मलखाद खरिद गर्दा हामीले कम्तीमा 45 दिनको सूचना दिनुपर्ने हुन्छ र 46 दिनमा हामी त्यो खोल्छौँ र त्यसको इभ्यालुएसन गर्दा कम्तीमा 1 हप्ता लाग्छ र त्यसपछि हामी नियमअनुसार आशेको सूचना निकाल्छौँ, अर्को 7 दिन दिनुपर्छ र सम्झौता गर्न आउनुहोस् भनेर 15 दिनको समय दिनुपर्छ र अनि त्यसपछि फेरि सम्झौता गरिसकेपछि हामीले याद खोल्नुपर्छ, गर्दा झन्डै हामीलाई 70-80 दिन यो टाइममा जान्छ र त्यसपछि हामी एलसी खोल्छौँ र एलसी खोलेपछि सामान आउने टाइमको क्यालकुलेसन हुन्छ एउटा र चैतमा टेन्डर गरेका छौँ, हाम्रा त्यो टेन्डरहरू क्रमशः थिए। तर के भयो भने त्यो खोल्ने समयमा लकडाउनको अवस्था भयो, चैत 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो, हामी पनि चैतको 15 गते थियो, त्यही भएर 27 गते थियो अनि वैशाखमा थियो र त्यो बेला कस्तो भयो भने तपाईँ हामी कोही पनि हिँड्न डुल्न नसकेको, सुरुमा सबैमा एउटा सन्तास भएको, अदराधी भरी स्थिति थप्प भएको र विदेशमा समेत कारखानाहरू बन्द भएको, श्रमिकहरू फोर्स मेजोरिटी डिक्लेयर गरेर बन्द भएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि र सहजै एउटा बिल्डर अथवा अफिसका कर्मचारी अफिस जाएर जो बिल्डर हुनुहुन्छ उहाँहरू ब्याङ्क जाने आउने बिल्डमान बनाउने टेन्डर बिल्ड गर्ने त्यो समय सहज परिस्थिति थिएन, त्यो समय थिएन र हामीलाई 1-1.5 महिना ढिलो भयो, त्यो 1-1.5 महिना ढिलो गर्दाको कारणले अहिले हामी 1.5 महिना यता ढिलो भइरहेको छ। हामीले साउनमा ल्याउनु पर्ने मल हामीले भदो असोज ल्याउनु पर्ने अवस्था देख्छ। कृष्णजी, बालीको सिजनमा रासायनिक मल अभाव हुँदा कृषि उपजमा कति प्रतिशत जति असर पर्छ? त्योभन्दा अगाडि म अलिकति हाम्रो
अलिक थोरै अगाडिको सवाल राख्नुभएको कुरा त्यो थोरै रहन्छु, त्यसपछि म बोल्छु। उहाँहरू मानिदिउँ यो समस्या चाहिँ अहिले यो कोभिड 19 कोरोनाका कारणले मात्रै भएको हो। योभन्दा अहिले त यति राम्रोसँग मल पाइन्थ्यो कि सबै किसानहरूले चाहिँ मल पाउँथे, आनन्द छ, हामीले ठाउँसँग पुरा छौँ। अहिले यो समस्या भएको, अब आउने वर्ष हामी चाइनातिरबाट कुन बाटो चाहिँ प्रयोग गर्दैछौँ, त्यसको अघिमा त्यति धेरै समस्या हुन्न भनेर यति सजिलोसँग भन्नुभयो कि विगतका वर्षहरूमा हामीले मलाई लाग्छ अहिले जस्तै दुःख पाएको थियौँ धेरै वर्ष अगाडि। मलाई चाहिँ एउटा अस्तमा के लाग्छ भने त्यहाँ सरकारी कर्मचारीहरू जो जो जिम्मा लिएर बस्नुभएको छ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा नगरिकन के चाहिँ गरेर बस्नुहुन्छ त्यहाँ? कुनै पनि सरकारी कार्यालयले गर्ने गोष्ठी, सेमिनार, भ्रमण, कर्मचारीको विदेश भ्रमण कुनै रोकिँदैन। त्यो चाहिँ समयमै एकदम ट्याक ट्याक सम्पन्न भएर भौतार उठेर उहाँहरूले लिनुपर्ने पैसाहरू सबै लिइसक्नुहुन्छ। अनि किसानले पाउनुपर्ने मल सरकारले अनुदानमा उपलब्ध गराउने मलमा चाहिँ उहाँहरूको यत्रो नेग्लिजेन्स किन? जो जो जिम्मेवार हो ती सबैले तत्काल छोड्नुपर्छ र किसानका बिचमा चाहिँ सबैले कुन खेलामा गएर माफ माग्नु, सबै चाहिँ किसानको टाउकोमा चाहिँ ऋण बोकाउने अनि सरकारले दिएको जिम्मेवारी पुरा नगर्ने, उहाँहरूका गोष्ठी सेमिनारहरू सारा कुराहरू भ्रमणहरू जम्मै कुराहरू समयमा सम्पन्न हुने अनि किसानलाई उपलब्ध गर्ने मल चाहिँ समयमा उपलब्ध नहुने, यस्तो नै हुन्छ। यो कुरा एकदम गम्भीर कुरा हो। अब किसान यही ढङ्गले जाने हो, यही ढङ्गले उहाँको लापरवाही युक्त कामहरू हुँदै जाने हो, अब आउनु पर्छ पनि यही हुने हो। अब एक दुई महिना दुई चार महिनामा पनि भने किसानहरू सशक्त ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनु पर्ने हुन्छ। होइन त कस्तो संस्कार बसिसक्यो भने आन्दोलनमा गएर त्यो कृषि सामग्री कम्पनीमा ड्याङ गुङ गरेर तोडफोड गरेर भने बल्ल अलिक छिटो मल पाइएला कि, नभए सबैजना आफ्ना त्यहाँदेखि कार्यक्रमहरू बनाउँदै बसिरहने टेबलमा मात्रै कार्यक्रम कोरेर किसानको खेतमा धान फल्छ, बारीमा मकै फल्छ, कोदो फल्छ, यो कुराहरू उहाँले किन नसोचेको? अब म हजुरकोतिर आएँ, समस्या पर्छ भन्नुभयो भने मेरो समस्या उत्पादकत्वमा अब अहिले कति घट्छ, राष्ट्रिय उत्पादकत्व नै घट्नेवाला छ। अब यो विषयतिर उहाँहरूको जिम्मेवारी हो कि नि? उहाँहरू गम्भीर हुनुपर्छ कि पर्दैन? म अलिकति यहाँ यसो प्रश्न पार्दा सञ्जनाजी, हुन्छ हुन्छ विष्णुजी भन्नुहोस्। मैले कृष्णजीले जुन भन्नुभएको कुरामा चाहिँ अलिकति प्रश्न पार्न के खोजेको भने उहाँको भनेअनुसार त हामीले केही पनि गरेनौँ भन्ने जस्तो बुझियो कि उहाँले उहाँलाई मेरो अफिसमा स्वागत छ, एक दिन कुनै समय आऊ होला हामी चिया खाएर बसेर गफ पनि गर्छौँ। कागजमा गरेर गरे बुझिँदैन सर, फिल्डमा मल पाइयो हामीले अनि गरेर बुझिन्छ नि त। तपाईँलाई के भन्छु भने यो होइन रासायनिक मल, सुन्नुहोस् रासायनिक मल भनेको हामीले तुरुन्तै दौडेर बजार गएर किनेर ल्याउने वस्तु होइन, हेर्नुहोस् यो अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्छ, हामीले ल्याउने हो। यो कृष्णजी एकछिन सुनिन, एकछिन मलाई बोल्न दिन्न, अनि म फेरि तपाईँ कुरा सुन्छु। हामीले अन्तर्राष्ट्रिय बजारबाट यो तुरुन्तै हामीले बजार गएर दौडेर ल्याउने होइन र यो मल ल्याउन एउटा टेन्डर गरेको मल नेपाल आइपुग्न कम्तीमा पनि 6 महिना लाग्छ र त्यो 6 महिना लाग्ने समयमा यदि कुनै टेन्डर डिफल्ट भयो भने अर्को 6 महिना हामीले पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले त्यस्तो अवस्था नआओस् भने पनि हामीले टेन्डरको लगत्तै लगत्तै हामीले आफ्नो टेन्डर साइज अनुसारको काम गरेर होइन प्रयत्न गरिरहेको छौँ, मल ल्याएका छौँ। हामीले आफ्नो जिम्मेवारी पुरा नगरेको भन्ने होइन, होइन गोष्ठी सेमिनारतिर दौडेको भन्ने होइन। हामी तपाईँ आएर हेर्नुहोस् मेरो हाम्रो कुनै विदेश भ्रमण पनि छैन, कुनै गोष्ठी सेमिनारमा तपाईँ कुरा गर्नुहुन्छ भने होइन। गर्दाखेरि अब यो हामीले बुझ्नुपर्ने के हो भने हिजोका दिनमा मैले अघि नै भने बजेट कमी थियो र कुन वर्ष बजेट छुट्याएर कृषि सामग्रीले मल ल्याएन हामीलाई भन्नु सक्नु पऱ्यो नि त। यहाँले राज्यले यति बजेट दिएको थियो तपाईँ मल किन्नु भने पैसा फिर्ता गर्नु भन्ने प्रमाण त छैन होला। हामीले राज्यले दिएको बजेटले हामीले हरेक वर्ष काम गरेका छौँ, मल ल्याएका छौँ होला। कलकत्ता नाकामा केही समस्या भएर रेल नपाएर 10 दिनको ठाउँमा 20 दिन ढिलो आयो होला, 10 दिन अडाउनु पर्ने सामान 25 दिन ढिलो आयो होला, तर हामीले मल नल्याएको भन्ने रेकर्ड छैन। त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ एउटा बाटो। दोस्रो बाटो अन्तर्राष्ट्रिय बजारबाट ल्याउने चिज भनेको हाम्रो बसभित्र मात्रै रहँदैन, यसमा सप्लायरको कुरा हुन्छ र सप्लायरको पनि आफ्नो मात्रै बसभित्र नदिने कतिपय त्यहाँको विभिन्न भेरिस फ्याक्टरहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि यो अलिकति जटिल पनि छ। म कृष्णजीकै कुरालाई जोडे होइन, आम जनता होइन आम किसानहरूले यही नै बुझेका छन् नि अहिलेसम्म। उहाँहरूलाई त जे चाहिने हो, अहिले यो बालीको लागि मल एकदमै आवश्यक छ, त्यो मल नै आवश्यक भएको परिपूर्ति नभएपछि त उहाँहरूले पक्कै पनि सोध्नुहुन्छ नि के गर्नु भएको छ भनेर। यहाँले भनिदिनुहोस् न, यहाँले चाहिँ अहिलेसम्म कस्तो खालको जिम्मेवारी चाहिँ 100% त होइन, त्यही पनि कति जिम्मेवारी उठाउनु भएको छ, निभाउनु भएको छ? सञ्जनाजी हामीले के गर्यौँ त मल ल्याउनलाई
होइन के गर्यौँ भन्नेतिर हामी जान्यौँ। मैले अघि नै भने कुरा फेरि त्यही दोहोरेर आउँछ, यो गएको वर्षमा चाहिँ हामीले असारमा ल्याउने गरी पुष र माघमा टेन्डर गरेका थियौँ। यदि कोरोना थिएन भने त्यो मल असारमा आउँथ्यो, असारमा आउँथ्यो, कोरोना नभएको अवस्थामा असारमा आउँथ्यो। अब सप्लायरले ल्याउन सक्नुभएन भने समझ अनुसार हामी त्यो खारेज गर्थ्यौँ होला, अझ अगाडि खारेज हुन्थ्यो र अर्को हाम्रो अर्को प्लानिङमा हाम्रो जान्थ्यौँ, हामी अर्को योजनामा जान्थ्यौँ होला, होइन। त्यस कारणले कोभिडले गर्दा हामीलाई डिस्टर्ब भयो, हामीले अघि नै भनौँ यो हामी सबैले स्वीकार गर्नुपर्ने कुरा पनि हो। निश्चित रूपमा कोभिडको कारणले काम गर्न केही कठिनाइहरू थिए र त्यो कठिनाइहरूको त्यसको बावजुद पनि हामीले विभिन्न टेन्डर गरेका थियौँ। तपाईँलाई थाहा छ यो वर्ष हामीले केही गरेन मन्त्रालयले अथवा कृषि सामग्रीले भन्ने होइन, हामीले अहिलेसम्म 1,10,000 मेट्रिक टनको एलसी खोलेका छौँ। यो जुन अस्ति हामीले सम्झौता खारेज गर्यौँ त्यो सम्झौतादेखि बाहेक हो भने 1,10,000 टन युरियाको हामीले एलसी खोलिसकेका छौँ र त्यो मल हाम्रो अब कार्तिकदेखि आउन सुरु गर्छ र हामीले डिएपी 40,000 टनको डिएपीको एलसी खोलेका छौँ, त्यो मल पनि हाम्रो कार्तिकमा आउन सुरु गर्छ र अरू हामीले 3 टेन्डर निकालेका छौँ, युरिया 30,000 टनको, डिएपी 2 टेन्डर गरेर 55,000 टन डिएपीको र हामी फेरि अरू थप फेरि टेन्डर निकाल्ने प्रोसेसमा छौँ। भनेपछि हामीले आफ्नो काम हिजो जे गर्थ्यौँ आज पनि त्यो काम नगरेको होइन, निरन्तर रूपमा हामी लागिरहेछौँ गरिरहेछौँ र दक्षिणी नाकाको सँगसँगै उत्तरी नाकाबाट पनि केही सम्भावना छ कि भनेर मन्त्रालयमा छलफल भएर हामीले उत्तरी नाकाको पनि एउटा पाइलट प्रोजेक्ट रूपमा थोरै क्वान्टिटी भए पनि 5,000 टन ल्याएर हेरौँ ताकि यो काठमाडौँ धुलखेललाई मात्रै भयो भने अलिकति मल मान्न सकियोस् भनेर हामीले त्यो प्रयत्न गर्ने भनेर अहिले एउटा निर्णय पनि भएको छ। हामी त्यसमा पनि वर्कआउट गरेर सूचना निकाल्न खोज्दैछौँ। भनेपछि केही पनि गरेन भन्ने कुरामा चाहिँ मेरो असहमति हो किनभने हामीले गर्दा गर्दै नभएको कुरालाई होला हाम्रा पनि केही कमी कमजोरी भनेको समयमा हामीले मल दिन सकेनौँ अहिलेको अवस्थामा त्यसमा हामी दुखी छौँ होइन। त्यो मलाई पनि लाग्छ धान बढी फलिहाल्छ त हाम्रो मल नहालिकन कोदो फल्छ होइन होइन यसो कृष्णजी अब हामी सब दुखी हुँदै धान फल भनेर कोदो फल भनेर कृषि सामग्री आफै दौडेर गएर बजारले किनेर हुर्र लिएर आउने चिज होइन यो। हामीले टेन्डर प्रक्रिया गर्ने हो, सप्लायर जो नियम सिस्टमभित्र आउनुभयो जसले सबै क्राइटेरिया मिट गर्नुभयो लोएस्ट मान हुनुभयो त्यसलाई हाम्रो नियमअनुसार हामीले टेन्डर दिनै पर्ने हुन्छ, सम्झौता गर्नै पर्ने हुन्छ, उहाँहरूको समय ल्याउने समयसम्म हामीले हेर्न पर्ने हुन्छ। नल्याए सम्झौता हामी खारेज गर्छौँ, उहाँले राखेको धरोडी जफत गर्छौँ होइन, उल्टो उहाँहरूलाई कारवाही गर्छौँ। त्यस कारणले उहाँले सकेसम्म ल्याउने प्रयत्न गर्नुहुन्छ तर अहिले के भइदियो भने यो गएको राज्यले भनिसकेको अवस्थामा यो अत्यावश्यक सामग्री अन्तर्गत पारेर सरकार त्यो सरकार खरिद गरेर ल्याउन सकिन्न हजुरी हो किन गइरहेछौँ त सिधै सरकारले सरकार तपाईँको कुरा सुझाव चाहिँ राम्रो छ, त्यो सल्लाह हामीले नि अर्को एउटा एकदमै अप्ठ्यारो लागेको कुरा छ लाजक मर्दो कुरा एउटा उपसचिवले सहसचिवले मन्त्रालयको सचिवले मन्त्रीले गर्न सक्ने काम यो देशको प्रधानमन्त्रीले कोही देशको अर्को देशको चाहिँ सरकार प्रमुखलाई अनुरोध गरेर मल ल्याउनु पऱ्यो। हेर्नुहोस् त तपाईँहरू कहाँ हुनुहुन्छ अहिले, यत्रो संरचना छ तपाईँहरूको कृषि मन्त्रालय कृषि सामग्री कम्पनी के के सारा संरचना छ, अर्बौँ रुपियाँ चाहिँ तपाईँहरूको मन्त्रालयमा होला सबै हिसाब गर्ने भने देशको प्रधानमन्त्रीले अर्को देशको राष्ट्र प्रमुखलाई ल्याउन मेरा मान्छेहरूले समयमा मल टेन्डर गर्न सकेनन् ल्याउन सकेनन् कसले कसले के गरे अलिकति मल सापट ल्याउनु भनेर माग्नु पऱ्यो, तपाईँलाई त अलिकति लज्जाबोध हुनुपर्ने क्या सर। आफ्नो देशलाई आर्थिक पर्ने मनमा 5,00,000 टन 10,00,000 टनमा उहाँहरू कमी छ उहाँहरूको भने उहाँहरूको नै अभाव छ अनि उहाँहरूले त हामीलाई दिएन ल्याउने हामीले जबरजस्ती ल्याउने त होइन। सरकारले पहल गर्ने कुरामा चाइनामा पनि सरकारले पहल गर्यो, फेरि के छ भने कतिपय कुराहरू हामीले हाम्रो देशको आर्थिक एनएमलाई पनि अगाल्नु पर्ने हुन्छ, आर्थिक एनएम छोडेर हामी काम गर्न पनि सक्दैन, मन्त्रालयले त्यो गर्न सक्दैन। तपाईँहरू जो जो सरकारवाला हुनुहुन्छ माननीय मन्त्रीज्यूदेखि प्रधानमन्त्रीज्यूदेखि तपाईँहरू कर्मचारी सरकारी कर्मचारी जो जो हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो अनुरोध के छ भने अब यही वर्षदेखि अब अहिले त बजेट त भाषण सिद्धिसक्यो, अब हामी देशको बजेट भाषणमा एउटा रासायनिक मलको कारखाना खोल्ने प्रस्ताव तपाईँहरूले लिएर जानुहोस्, रासायनिक मलको एउटा कारखाना खोलौँ। यहाँ कस्तो देखिन्छ भने मलको कारखाना खोल्नलाई मलको कारखाना एउटा खोल्ने प्रयत्न गरौँ, मल कारखाना खोल्नको लागि तपाईँहरू तयारी गर्नुहोस् एउटा कुरा। अर्को कुरा जुन प्राङ्गारिक मलको कुरा गरिरहेको छ सायद 2075 होला सरकारले प्राङ्गारिक मललाई चाहिँ प्रवर्धन गर्ने भनेर एउटा नीति नि
बनाएको छ त्यो प्राङ्गारिक मलतिर पनि मान्छेलाई चाहिँ आकर्षित गर्नको लागि त्यसका पनि उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्दै ठाउँ ठाउँमा प्राङ्गारिक मलको चाहिँ कारखाना खोल्न लगाउनु पर्यो। कृष्णजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। विगतका वर्षहरूमा भएका गल्तीहरूलाई कोट्याएर भन्दा पनि आगामी दिनमा चाहिँ के गर्न सकिन्छ भन्नेतर्फ अब हामी लाग्नुपर्छ होइन। यहाँले चाहिँ सरकारलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ? यो रासायनिक मलको हरेक वर्ष जुन अभाव खेपिराख्नु भएको छ नि यहाँहरूले, अबका दिनहरूमा चाहिँ त्यस्तो नहुनको लागि? पहिलो कुरा त यहाँलाई धन्यवाद छ जुन सुझावका प्रश्न सोध्नुभयो होइन, सुझाव दिनु पर्यो सरकारलाई भनेर। मेरो सुझाव के छ सरकारलाई भने, सधैँ अर्काको देशको मात्रै भर हामी किन पर्ने? रासायनिक मलको कारखाना खोल्नका लागि अब आउने वर्षको बजेटमा चाहिँ तयारी गर्ने गरी अहिलेदेखि नै रासायनिक मलको कारखाना खोल्नलाई चाहिँ सम्भाव्यता अध्ययन गर्ने, त्यसको चाहिँ के कुराहरू हो त तयारी गर्ने, रासायनिक मलको कारखाना खोल्ने तयारी गर्नु पऱ्यो पहिलो कुरा सरकारले। अर्को कुरा भनेको 8,00,000 मेट्रिक टन वर्षको चाहिन्छ। अनि यहाँ हाकिम साहबहरू, हाम्रो सम्बन्धित विभागको मान्छेहरू, मन्त्रालयको मान्छेहरू, हामीले 50,000 मेट्रिक टन ल्याउनु लाएको छौँ, कति ल्याउनु लाएको छौँ भनेर ठुल्ठुलो कुरा गरेर गुम्बाको पर्नुहुन्छ। 8,00,000 चाहिन्छ भने 16,00,000 मेट्रिक टन चाहिँ मल ल्याउने तयारी अब सुरु गरिहाल्नु पऱ्यो। कम्तीमा एक वर्षलाई होइन, अर्को एक वर्षलाई पुग्ने गरी मल आयात गर्ने तयारी गरियो भने अब आउने वर्ष अभाव हुँदैन, एउटा कुरा यो। अर्को कुरा, नेपाल सरकारले नै यो प्राङ्गारिक मललाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर 2075 होला सायद एउटा नीति बनाएको छ। भनेपछि त्यो प्राङ्गारिक मललाई पनि उत्पादन गर्ने कारखानाहरूलाई पनि प्रोत्साहन गरेर प्राङ्गारिक मलतिर पनि मान्छेलाई आकर्षित गर्नु पर्यो। त्यो पनि एउटा रासायनिक मल चाहिँ कम खपत हुने एउटा माध्यम हुन सक्छ। धन्यवाद कृष्णजी, म अरुणजी समक्ष गए। यो वर्ष त खासमा कोरोनाको कारणले गर्दाखेरि मल आपूर्ति ढिला भयो भन्ने खालको कुराहरू पनि आएको थियो होइन। यस्ता परिस्थिति र विपत्तिहरू त हरेक वर्ष नै आउने गरेको छ, अर्को वर्षको योजना चाहिँ के छ यहाँहरूको? यो तपाईँले एकदमै राम्रो प्रश्न के अन्तिममा उठाउनु भयो भने, यो समस्या सधैँभरि आइरहेको छ। यसमा व्यवस्थापकीय कुराहरूका पनि समस्या थिए, हामीले बजेटलाई मात्रै भन्यो, बजेट व्यवस्थापकीय समस्याहरूलाई पनि समाधान विस्तृत रूपमा काम गरिरहेका छौँ। अर्को वर्ष यही अबको हिउँदे सिजनमा नै यो केही महसुस पक्कै हुन्छ र अर्को वर्षकोबाट तपाईँहरूले यसको नतिजा पक्कै पनि देख्न पाउनुहुन्छ। हामीले सम्भावित सबै बाटोहरूले चाहिँ खुला गर्दैछौँ। त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने, जुन यस्तो समस्या आइरहनेको हल गर्नको लागि हामीले बफर स्टक भनेर राख्ने गर्छौँ, त्यो बफर स्टक 10% भनेर राख्छौँ। पहिला के आउँथ्यो भने माग अनुसार नै आपूर्ति नभएको कारणले बफर स्टक त्यति मेन्टेन हुन सकेका थिएन। अहिले हामीले कम्तीमा नै प्रत्येक प्रदेशमा 10,000 मेट्रिक टनका दरले बफर स्टक राख्नले एकदम भरमग्दो प्रयास गरिरहेका छौँ। अर्को जुन 50,000 के हुन्छ भन्नुभयो, त्यो 8,00,000 भनेको एउटा वर्षभरिको डिमान्ड हो। तपाईँहरूले भनेको जस्तै गरेर हाम्रो वास्तविक डिमान्ड कति हो त्यो पनि हामीले अहिले अध्ययन गरिरहेका छौँ, पछिल्लो अवस्थाको के हो भनेर। त्यो वास्तविक माग कति हो, त्यो मागलाई कसरी आपूर्ति गर्न सकिन्छ, कतिलाई आपूर्ति हुन्छ भनेर हामी मन्त्रालय सम्पूर्ण परिवार इन्क्लुडिङ कृषि सामग्री कम्पनी हामी त्यसमा चाहिँ लागिरहेको छौँ। कम्तीमा अर्को वर्ष यो समस्या आउँदैन। अर्को मैले एउटा भन्नै पर्ने कुरा यो उसमा उठेन, एउटा मल कारखानाको कुरा पनि हामीले श्रीमान सचिवको अध्यक्षतामा एउटा कार्यदल बनेको छ, त्यसमा म आफै पनि छु सदस्य सचिवको रूपमा, त्यसले पनि हामीले अध्ययन गरिरहेका छौँ कतिको फिजिबल छ। फिजिबल नभए पनि यसका कतिपय कुराहरू आवश्यकताको रूपमा पनि नाफा नभए पनि राख्नुपर्ने अवस्था पनि आउँछ, त्यसमा पनि हामी छलफल गर्छौँ। यसका सबै उपायहरूमा खुल्ला रूपमा छलफल हुन्छ, सबै स्टेक होल्डरसँग छलफल हुन्छ, किसानसँग छलफल हुन्छ, विज्ञसँग छलफल हुन्छ, सबैको साझा मुद्दाको रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ। जुन अहिले हामीले यो सिजनमा एकदमै लाइन देखिरहेछौँ, भिडभाड भयो भनिरहेछौँ, धेरै कुर्न पऱ्यो भनिरहेछौँ, यो अहिले हामीले उपलब्ध गराइरहेको भनेको जम्मा 35,000 मेट्रिक टन हो। त्यो हाम्रो मागको तुलनामा अहिले यो अवस्थामा जुन चाहिन्थ्यो त्यो भनेको 1/3 पनि करिब करिब होइन। त्यस कारणले मल अभाव छ नै जतासुकै छ। त्यस कारणले हामीले के मन्त्रालयले निर्णय गरेर के भनेका थियौँ कृषि साल ट्रेडिङ कम्पनीलाई भने, कुन दिनमा कुन सहकारीले मल पाउनुहुन्छ, त्यो सहकारीबाट कुन कुन किसानहरूले कुन कुन दिनमा मल पाउने अग्रिम रूपमा जानकारी दिनुहोस् उहाँहरूलाई, किनकि मलको अभाव त छँदै नै छ, पुग्नेवाला नै छैन। यसमा यसलाई व्यवस्थापन नै गर्नुपर्छ हामीले सबैसँग मिलेर बाँडेर जसरी हुन्छ। एउटा वैज्ञानिक तवरले बाँडफाँड भएको छ, त्यो वैज्ञानिक तवरले बाँडफाँड भएको कुराहरूलाई चाहिँ
सबैले दुःख परेर साथ दिने, सँगसँगै काम गर्ने, यसमा अब जे त भयो भइ नै सक्यो, यसमा हामीले थप गर्नुपर्ने, अब कसरी गर्ने भन्ने कुराहरू, त्यस कारण यसलाई भिडभाड गर्ने अथवा त्यसमा पनि विभिन्न कुराहरू आइरहेका छन्। यसले हामीले साल ट्रेडिङलाई भनि पनि सकेका छौँ, त्यसमा केही तलमाथि भएको छ भने त्यसलाई एकदम माइन्युटली हेर्नुहोस्, हामी पनि आफ्नो संयन्त्रबाट हेरिरहेको छौँ। त्यस कारणले भएको कुरालाई कसरी व्यवस्थित तरिकाले गर्न सकिन्छ भनेर हामी सबै नै लाग्नुपर्छ, राजनीतिक तर्फकोबाट, किसान तर्फकोबाट, हामी सबै सरकारी संयन्त्रहरू यसमा कटिबद्ध हुनुपर्छ। र एउटा चाहिँ म के तपाईँहरूलाई एस्टोर गर्न चाहन्छु भने, हिजोको दिनमा हामीले पैसा मात्रै भन्थ्यौँ, अब हामीले हाम्रो निष्कर्ष के भने पैसा मात्रै समस्या होइन, व्यवस्थापकीय कुराहरू पनि छन्, भाटाका कुराहरू पनि छन्, समग्र सप्लाई चेनका कुराहरू छन्। त्यसमा हामीले चाहिँ एउटा ठोस कदम लिन्छौँ। आगामी मन्त्रीज्यूको यो हाम्रो नयाँ मन्त्रीज्यूकै अहिले हुनुभएको घनश्याम भूषाल मन्त्रीज्यूकै नेतृत्वमा यस मलको दीर्घकालीन समस्या के हुन्छ भनेर कम्तीमा नै अर्को वर्षबाट यसो महसुस हुने गरी चाहिँ काम अगाडि बढेको छ। धन्यवाद अरुणजी। आजको कृषि बहसमा हामीले हरेक वर्ष दोहोरिरहने रासायनिक मल अभावको कारण त्यसले कृषि क्षेत्रमा पार्ने प्रभाव र समस्याको निकासका लागि विकल्पबारे कुराकानी गर्यौँ। यथार्थमा एक दशक अगाडि नेपालको कुल ग्राहस्थ उत्पादनमा झन्डै 50% योगदान गर्ने कृषि क्षेत्रको अहिलेको योगदान केवल 26-27% रहेको छ। समयमै रासायनिक मल, उन्नत बिउ, सिँचाइको प्रबन्ध नहुँदा कृषि क्षेत्र झन्झन खुम्चितो छ। वार्षिक अरबौँ रुपियाँ मल आयातका नाममा बाहिरिँदा पनि कृषि प्रधान भनिएको देश नेपालले आफ्नो एउटा पनि मल उत्पादन कारखाना स्थापित गर्न सकेको छैन। हरेक वर्ष दोहोरिने मल अभावको स्थायी समाधानका लागि आफ्नै फर्टिलाइजर प्लान्ट हुनुको विकल्प छैन। त्यसैले सरकारको ध्यान त्यतातर्फ जान आवश्यक छ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भोलि फेरि अर्को विषयमा हामी बहस गर्ने नै छौँ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।